चिनी रमेन भयो नि त हाम्रो प्रकाश दाईसँग कसरी रमाइलो भेट भयो ल तपाईँले एउटा युद्ध चित्र आउनु भएको है अनि यसो निकाल्नु भयो दाईलाई चाहिँ धेरै धेरै शुभकामना अब बिहा गर्नुपर्छ दाई अनि यो केटीको टिममा चाहिँ उहाँ विशाल दाईको त्यो भन्न चाहन्छु म चाहिँ भगवान्ले रक्षा गर्नु तपाईँले त एउटा भगवान् भेटेर आएको हो भगवान् भेटेर अर्को जुनी पाउनु भएको होइन भगवान्को तपाईँको ठुलो देन छ तपाईँलाई त एकपल्ट हकर हकर है चाहन्छु उहाँलाई चाहिँ अनि यो चाहिँ यो मेरो तर्फबाट व्यक्तिगत 20,000 किनभने उहाँको खाता नम्बर छैन विगत नागरिकता बनिसकेको छैन नागरिकता बनिसकेपछि चाहिँ उहाँको खाता नम्बर डिटेलमा चाहिँ मैले चाहिँ मेरो फेसबुकबाट मैले चाहिँ सबैजना गरिदिन्छु दिस इज माई भेरी पर्सनल यसमा 20,000 छ गर्ने भयो नि गर्नु चाहिँ पर्छ है अनि उहाँ मलाई पुरै कति हुने उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँलाई मैले अब के आमा खाता यसमा त खाता लगाउनै बिर्सिछु अनि यो यति 20,000 भयो नि तपाईँलाई घर उहाँ भोजपुर सर जानलाई चाहिँ हुन्छ प्लस हाम्रो केपी शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन यतिको प्रधानमन्त्री हुनु भनेको धेरै हो होइन अब तपाईँ प्रधानमन्त्री भाषा पुग्नु उहाँलाई चाहिँ म बोलाइ भन्न चाहन्छु अब तपाईँको प्रधानमन्त्रीसँग भेट्ने अवसर पनि हो उहाँले गर्दाखेरि है त्यसको लागि पनि तारिफ गरेर होइन त्यो भन्दै आज भन्नु साथी दाइको नयाँ चाहन्छु र सबैजनाले उहाँको खाता भएपछि आधा किन्न पछाडिबाट अनि भएपछि म डिटेलमा चाहिँ मेरो पेजबाट चाहिँ राखिदिन्छु र जसले सहयोग गर्नुहुन्छ उहाँकै खातामा चाहिँ जाने गरेर त्यो हिसाबले होइन अरू खातामा नजाऊ उहाँकै एकदम चाहिँ मैले त्यो भन्न चाहन्छु भन्दै के भन्नु त तपाईँलाई कति खुसी लाग्छ एकदम खुसी रिपोर्ट सर जसले सबैजनालाई धन्यवाद भन्नु तपाईँलाई कतिजना हेरेको छ संसारबाट सबैजनालाई धेरै धेरै धन्यवाद छ मलाई यो सहयोग गर्नु एकदम खुसी छु उहाँले चाहिँ जिम्मेवारी बोकेर उहाँबाट चाहिँ यो गाडीमा चाहिँ लिएर आउनु भएको उहाँलाई होइन अनि मैले चाहिँ उहाँलाई यहाँ अहिले पर्सिङमा भेटेको उहाँलाई चाहिँ